नमस्कार, शुभ बिहानी। यहाँको आजको बिहानी जति रमाइलो हुन्छ, आजको दिन पनि त्यतिकै रमाइलोसँग बितोस् भन्ने कामनाका साथ शुभ बिहानीको आरम्भ गर्दैछु। र आजको शुभ बिहानीमा पनि मैले विविध जानकारी सहित यहाँ समक्षमा उपस्थित भएको छु। शुभ बिहानीमा पुनः जोड्छौँ। अबको करिब आधी घन्टा हामी अहिलेको जल्दो बल्दो स्वास्थ्य सम्बन्धी विषयमा कुराकानी गर्नेछौँ। डेङ्गुले अहिले प्राय आक्रान्त भएका छन्। हरेक घरमा डेङ्गुका बिरामी भेटिरहेका छन्। खास गरी काठमाडौँ बढी प्रभावित देखिएको छ। घर घरमा डेङ्गुका बिरामी छन् र अस्पतालमा पनि भर्ना हुने क्रम बढेको छ र मृत्यु पनि भइरहेको, डेङ्गुका कारण मृत्यु भइरहेको समाचार पनि हामीले प्राप्त गरेका छौँ। र यो डेङ्गुको अवस्था कतिको, डेङ्गु सङ्क्रमण कतिको भयावह बन्दै गएको हो अथवा के छ स्थिति, यसबारेमा हामी आज कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर मिलन बज्राचार्य। स्वागत छ डाक्टर साहब। नमस्कार। हामीले कुरा गऱ्यौँ डेङ्गु अलिकता भयावह जस्तो स्थिति देखिएको छ, किनभने हरेक घरमा जसलाई कुरा गर्दा पनि बिरामी छु के भयो भन्दा डेङ्गु भन्ने सुनिन्छ। यस्तै छ स्थिति डाक्टर साहब, के छ अहिले स्थिति? हजुर म्याम, लास्ट इयरहरू हेर्दाखेरि लास्ट इयर भन्दाखेरि चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ अलिकति केस बढेकै हो होइन। केस चाहिँ हामीले एक्सपेक्ट गरेको भन्दा जुन रूपमा हामीले एक्सपेक्ट नर्मली पनि हाम्रो यो भदौसम्म केसहरू देखिन्थ्यो र फाटाफुट्टा केसहरू मङ्सिरसम्म पनि देखिन्थ्यो डेङ्गुका पहिलेको वर्ष पनि। तर अहिले यो वर्ष चाहिँ हामीले एक्सपेक्ट गरेको भन्दा केसेसहरू बढेकै हो र यो डेङ्गुले चाहिँ अहिले जति केसेसहरू बढ्दै जान्छन् त्यति नै सिभिलिटीको चान्सेस पनि बढ्छ र त्यो सिभिलिटी सँगसँगै डेथ हुने चान्सेस पनि बढ्छ। किन भन्दाखेरि डेङ्गु भनेको कसैलाई ज्वरो मात्र आएर निको हुनसक्छ होइन, अलिअलि जिउ दुखेर निको हुनसक्छ, कसैलाई अलिकति गाह्रो हुनसक्छ र कसै कसैलाई चाहिँ अलिक जटिलताहरू पनि ल्याउनसक्ने हुन्छ। जस्तो जटिलताको कुरा गर्नुपर्दाखेरि चाहिँ प्रायः जस्तो जटिलताको अनि हामीले जटिलता आयो भने हामीले हस्पिटल एडमिसन गर्छौँ र जटिलताको बारेमा हामीले कुरा गर्नुपर्दाखेरि चाहिँ जटिलता भनेको चाहिँ एकदम धेरै वाकवाकि लागिरहेमा, बान्ता भइरहेमा, पेट दुखिरहेमा अनि त्यसै गरी होस कम हुँदै गएमा, हातहरू चिसो हुँदै गएमा, त्यही अवस्थामा प्रेसर पनि कम हुँदै गएमा, जसलाई हामी डेङ्गु सक सिन्ड्रोम भन्छौँ। त्यसपछि कसै कसैलाई चाहिँ हेमरेज पनि हुनसक्छ। हेमरेजको साइन्सहरू चाहिँ सुरु सुरुमा चाहिँ गिजाबाट रगतहरू बग्ने, दिशा कालो जाने, रगतकै उल्टीहरू हुनसक्ने, शरीरमा निलदामहरू आउने अनि रगतको जाँचहरू गऱ्यो भने प्लेटलेट्सहरू कम हुने र प्लेटलेट्सहरू अलिअलि कम हुँदैमा डराउनु पर्दैन। किन भन्दाखेरि केही समयको लागि यो भाइरसले गर्दाखेरि बोनमारो निष्क्रिय हुने हो, त्यसले गर्दाखेरि प्लेटलेटहरू केही समयसम्म घट्न सक्छन्। तर कसै कसैलाई प्लेटलेट एकदम धेरै घट्यो, जस्तै 30,000 तल भयो र सँगसँगै मैले भनेको जस्तै अरू गिजाबाट रगतहरू जाने, दिशा कालो जाने, कहीँबाट पनि ब्लिडिङको साइन्सहरू देख्यो, त्यसै गरी प्रेसरहरू घट्दै गयो, त्यसै गरी रगतमा पनि अरू जाँचहरू हामी हेर्छौँ, जस्तै हेमाटोक्रिट घट्दै गएको छ भने पनि अब हामीले चाहिँ कतैबाट ब्लिड भएको छ कि भन्ने कुरा सोच्न सक्छौँ। हजुर, यस्तो खालको यो डेङ्गु चाहिँ पछिल्लो समयमा एक किसिमले भनौँ न नेपालीहरूको लागि चाहिँ अलिक नयाँ रोग हो। यति धेरै अरू रोग जस्तो भन्दा यो पछिल्लो पटक देखिएको हो, हुन त सन् 2004 देखिएको भन्ने गरिन्छ। तैपनि पछिल्लो पटक चाहिँ अलिकता बढी सङ्क्रमण बढेको हिसाबले चाहिँ तर पनि नेपालीको लागि त अलिक नयाँ नै रोग हो। अब मान्छे अलिकता आत्तेका छन् भन्ने कुन हिसाबले भन्दा कतिले चाहिँ घरेलु उपचारहरूतिर पनि लाग्ने अथवा कतिसम्म हुँदा अस्पताल जाने अथवा घरमै बसेर उपचार गर्ने भन्ने खालको अन्यल पनि देखिएको छ। अनि यो चाहिँ यो यस्तो बिरामीलाई चाहिँ खासमा चाहिँ अस्पताल गइहाल्नुपर्ने हो कि घरकै उपचारले हुन्छ कि घरेलु उपचारहरूले हुन्छ कि हुँदैन, किनभने धेरै मान्छेहरूले चाहिँ फेरि यो खाए हुन्छ त्यो खाए हुन्छ भनेर घरेलु विधि अप्नाउँदा जटिलता आएको भन्ने समाचार पनि सुनेका छौँ। यो चाहिँ के हो, अन्यलको चाहिँ खास के हो र के चाहिँ गर्नु हुँदैन डाक्टर साहब यसमा? डेफिनेटली हजुरले भने मैले हजुरले भनेको जस्तै अलिक घरेलु घर यो हामीले क्याटेगोराइज गर्न सक्छौँ। प्रायः जस्तो बिरामी डेङ्गु भनेर चाहिँ रगतको जाँच गरेर हामीले डेङ्गुको जाँच नगरिकन पुष्टि गर्न सक्दैनौँ, किनभने अरू भाइरल ज्वरोहरूमा पनि त्यही खालको लक्षणहरू हुनसक्छन्। जस्तै प्रायः हुने सबै भाइरलमा भनेको चाहिँ ज्वरो आउने, जिउ दुख्ने, टाउको दुख्ने, आँखाको गेडीहरू दुख्ने अनि कसै कसैलाई चाहिँ हजुरको यो डेङ्गुमा चाहिँ चिलाउन सक्ने हुन्छ। र डेङ्गुको ज्वरो चाहिँ प्रायः हेर्ने हो भने चाहिँ कम्तीमा 2 र बढीमा 7 बढी हुँदैन, त्यसलाई फेब्राइल फेज भन्छौँ। र अरू ज्वरो र डेङ्गुको ज्वरोमा फरक के मानेमा फरक छ भन्दाखेरि चाहिँ जुन दिन डेङ्गुको ज्वरो
कम हुन्छ या डेङ्गुको ज्वरो आउन छोड्छ त्यो दिन चाहिँ अरु भाइरल रोगमा चाहिँ अब चाहिँ ठीक हुन थाले भने भन्ने हुन्छ तर डेङ्गुको अवस्थामा डेङ्गुको केसमा चाहिँ त्यस्तो हुँदैन किन भन्दाखेरि जुन दिन ज्वरो आउन बन्द हुन्छ त्यसको अर्को 48 घण्टासम्म अझ पनि बिरामी रिस्कमा हुन्छ त्यो बेलामा चाहिँ अझ हामी क्रिटिकल फेज हुन्छ ज्वरो निको भयो भनेर ढुक्क हुने स्थिति चाहिँ ज्वरो निको भयो अब म चाहिँ मेरो दैनिक कार्यका यो काममा म हिँड्छु म आफ्नो दैनिक कार्यहरू फेरि सुरु गर्छु भन्ने खालको तरिकाले हिँड्नु भएन किन भन्दाखेरि ज्वरो बन्द भएको अर्को 48 घन्टा अझ बढी सतर्क भएर रेस्ट गर्नुपर्छ जति पनि मैले अघि भनेका जटिलताहरू छन् यो सबै यो 48 घन्टामा ज्वरो बन्द भएको अर्को 48 घन्टामा देखा पर्ने हुन्छन् अब अघि पनि मैले यो जटिलताहरू त लगभग कुरा गरिसकेको छु अनि यो घरेलु औषधिको चाहिँ के कुरा अनि घरेलु औषधि कस्तो छ अब यदि बिरामीलाई कुनै किसिमको जटिलता छैन अघि मैले भनेको जस्तै अब यो मान्द वाक वाक लागि राख्ने मान्दा भइराख्नेहरू भए त्यस्तै गरी प्रेसर कम हुने बिस्तारै होस कम हुँदै जाने हातहरू चिसो हुने कुराहरू भने त्यसै गरी कसै कसैलाई चाहिँ डेङ्गुमा चाहिँ छात फोक्सोमा पानी पनि जम्न सक्छ त्यस्तो अवस्थामा सास फेर्न गाह्रो हुने पेटमा पनि पानी जम्न सक्ने हुन्छ त्यस्तो अवस्थामा अस्पताल जानु पर्यो जटिलताहरू देखा परेको अवस्थामा चाहिँ तत्काल अस्पताल जानु पर्यो नत्र हामीले घरमै बसेर पनि हेर्न सक्छौँ यदि ज्वरो मात्र छ अलिअलि जिउ मात्र दुखेको छ होइन अलिअलि कसै कसैलाई चिराउने आउने पनि हुन्छ हामीले ओपिडीमा हेरेको अनुसार चाहिँ अनि त्यस्तो छ भने चाहिँ केही औषधिहरू लिएर हामीले घरमा पनि बस्न सक्छौँ अनि अब डेङ्गु पहिले जाँच गरेर पुष्टि गराउनु पऱ्यो डेङ्गु नै हो भनेर अनि यदि प्लेटलेटहरू घट्दो देखिन्छ होइन जस्तै अब प्लेटलेट 150,000 लिएर 400,000 हुने 400,000 हुन्छ नर्मली यो कुरामा चाहिँ विशेष गरी डाक्टर साहब अलिकता बिरामीलाई र बिरामीका आफन्तलाई कन्फ्युजन छ यो घट्यो रगत दिनुपर्ने रगत पनि फ्रेस चाहिने फ्रेसमा पनि महिलालाई पुरुषको चाहिने यस्ता जटिलता पनि देखिँदा रहेछन् के हो यो हामीले अहिलेसम्म रगत त्यति छ यो रगत चढाउनु परेको अवस्था देखाएको छैनौँ होइन यत्रो लगभग हामीले टेकोमा नै धेरै केसेसहरू छ अहिले पनि हेर्ने हो भने हाम्रो 25 जतिको एडमिसन छ इन्क्लुडिङ क्रिटिकल मतलब आइसियुमा राखेका बिरामी सहित गरेर अनि त्यो अवस्थामा पनि हामीले धेरै त्यस्तो चलाउनु परेको देखेको छैन तर जसलाई अघि मैले भनेको जस्तै कसैको प्लेटलेट एकदम धेरै कम हुन्छ र सँगसँगै कहीँ कुनै पनि भागबाट ब्लिडिङ हुन्छ भने मात्र त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो हामीले प्लेटलेट चढाउनु पर्ने हुनसक्छ नत्र खासै त्यसरी चढाउनु पर्ने भन्ने हुँदैन तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ कुनै बिरामीको प्लेटलेट अलिक कम साइड अलिकति कम छ जस्तै 50,000 छ या 60,000 छ भने त्यो त्यस्ता बिरामीहरूलाई चाहिँ जस्तै अब मानिलिउँ 50,000 त हामीले अहिले भर्नै गरेर उपचार गरिरहेको छौँ भर्नामा पनि हामीले गर्ने भनेको के हो भन्दाखेरि दिनका दिन हामीले त्यही सिबिसी भन्ने पठाउँछौँ र त्यसमा प्लेटलेटको मात्रा हेर्छौँ प्लेटलेट के छ त प्लेटलेट घट्दो क्रममा छ भने अलि बढी मोनिटरिङ ग्रामसित गर्नुपर्ने भन्ने कुरा हुन्छ त्यसै गरी कुनै व्यक्तिको प्लेटलेट अलिकति कम छ जस्तै 60-70,000 छ भने चाहिँ त्यो त्यस्ता व्यक्तिहरूलाई चाहिँ दुई दिन मैले चाहिँ ओपिडीमा दुई दिनपछि एकचोटि फेरि यो प्लेटलेट काउन्ट हेर्न सकिन्छ त्यो बेलामा चाहिँ प्लेटलेट घट्दो छ भने चाहिँ फ्रिक्वेन्टली हेर्नु पऱ्यो नत्र बढ्दो क्रममा छ भने चाहिँ त्यस्ता व्यक्तिलाई घरमा आराम आफैले मतलब घरमा आफै यो कतिको जटिल सङ्क्रमण हो डाक्टर साहब यो किनभने मृत्यु भएका समाचार पनि आइरहेको छ बिरामीको कतिको जटिल अब जटिलता चाहिँ प्रायः देखिने भनेको अहिले जस्तै लामो समयदेखि कुनै किसिमको इम्युनोसप्रेसिभ औषधि खाइराख्नु भएको छ र कुनै पनि अनि त्यसै गरी वृद्धहरूलाई गाह्रो हुन सक्ने देखिएको छ त्यही अनुसार चाहिँ दीर्घ रोगीहरू जस्तै किडनीका लामो समयदेखि डायलिसिस गरेका किडनीका बिरामीहरू भए त्यसै गरी सुगरका बिरामीहरू भए त्यसै गरी क्यान्सरका बिरामीहरू भए जसमा चाहिँ रोगसँग लड्ने रोग प्रतिरोधात्मक शक्ति नै कमजोर हुन्छ त्यस्ता व्यक्तिहरूमा चाहिँ अलिकति बढी समस्या र जटिलतामा जाने देखिएको छ डाक्टर साहब जस्तै मैले अलिकता याद गरेको थिएँ मृत्यु हुनेहरूको उमेर हेर्दाखेरि 35-30 उमेरसम्मको त्यो पनि महिलाहरूको चाहिँ मृत्यु भएको देखिएको छ यसो यो संयोग मात्रै हो कि अब अहिले चाहिँ के छ भन्दाखेरि डेङ्गु कुन चाहिँ ग्रुपमा छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ हामीले होइन अहिले डेङ्गु चाहिँ प्राय जस्तो जो मोबिलाइज हुन्छ जो चाहिँ दिनका दिन हिँड्नुपर्ने हुन्छ जस्तै आफ्नो अफिस जानुपर्ने या आफ्नो पसलमा जानुपर्ने सार्वजनिक स्थानमा जानुपर्ने जहाँ बढी मोबिलाइजेसन जुन ठाउँमा बढी मान्छेहरू मोबिलाइज हुन्छन् त्यस्तो ग्रुपलाई बढी देखिएको छ होइन त्यसले गर्दाखेरि पनि अनि अब सङ्क्रमित हुने नै यङ गर्ने नै हाम्रा यङ पेसेन्ट्सहरू यङ यो बिरामीहरू हुन्छन् होइन अनि त्यसले गर्दाखेरि नै अब उहाँहरू चाहिँ
मानै अनि त्यही कारणले उहाँकै पपुलेसन बढी भएको कारणले जटिलता उहाँहरूमा देखिएको हुनसक्छ. तर हेर्ने हो भने चाहिँ मैले भनेको जस्तै अघि दीर्घ रोगीहरू भए, उमेर गएका, प्रेग्नेन्टहरू भए, त्यसै गरी किडनीका प्रब्लम भएकाहरू भए, त्यसै गरी अनि क्यान्सर्सहरू भयो, त्यस्तो पेसेन्टमा चाहिँ अलिक बढी जटिलता देख्न सक्ने सम्भावना. यो चाहिँ लामखुट्टे नै हो यसको कारण. हजुर, यो एडी फेरि यसको लामखुट्टे चाहिँ अरू मलेरिया गराउने लामखुट्टेहरूभन्दा अलिक फरक किसिमको प्रकृतिको लामखुट्टे हो. एउटै यो चाहिँ एडिज एजेप्टिभ नामको लामखुट्टेले प्रायः यसले सार्ने गर्छ. अनि यो लामखुट्टेको प्रकृति अलिक फरक के किसिममा छ भन्दाखेरि चाहिँ अरू लामखुट्टेले चाहिँ रात्रि अवस्थामा टोक्छ भने यसले चाहिँ दिवावस्थामा टोकेको देखिन्छ. र प्रायः जस्तो बिहानी पख र साँझ पख चाहिँ बढी टोकेको देखिन्छ होइन. अनि त्यसले गर्दाखेरि चाहिँ अब हामी दिउँसोको बेलामा त प्राय अफिस जाने, कुनै पनि पसल, कुनै व्यवसाय गर्ने व्यक्ति छ भने उहाँको आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि आफ्नो पसल होला, आफ्नो कम्पनी होला, त्यहाँ जाने गर्नुहुन्छ. अनि त्यसै गरी मौसम पनि गर्मीको छ, लुगा पनि अलि लुगा पनि त्यसले पनि फरक पार्छ होइन. त्यो लामो त्यही कारणले फुल मैले हामीले भन्ने भनेको नि पर्सनल प्रोटेक्सनमा गर्ने भनेको नि लामो स्लिप्स भएका सर्ट, लामो बाहुला भएका सर्टहरू लगाउने, मोजाहरू राम्रोसित लगाउने, अनि यदि सकिन्छ भने पाइन्छ भने मस्किटो रिपेलेन्टहरू पाउँछन्, क्रिमहरू पाउन सक्छ. त्यो क्रिमहरू चाहिँ फेस बाहेक अरू भागमा हामीले दल्न सक्छौँ, त्यसबाट पनि हामीले केही हदसम्म पर्सनल प्रोटेक्सन गर्न सक्छौँ. र अर्को भनेको यो लामखुट्टे चाहिँ प्रजनन हुने पनि यो सफा पानीमा हो. सफा पानी भन्नाले पनि त्यो फोहोर पानी भन्दा पनि जुन चाहिँ वर्षाबाट जमेको कतै पनि खाल्टोमा जमेको पानी हुनसक्ला, कुनै पनि गमलामा जमेको पानी हुनसक्ला, त्यसै गरी कतै टायरहरू राखेको ठाउँमा चाहिँ टायरमा जमेको पानी हुनसक्ला, त्यस्तो पानीमा बढी गरी यो प्रजनन गर्ने देखिन्छ. र त्यसै गरी एउटा सानो मिनरल वाटरको बोतलको बिर्कोमा मात्र पनि पानी जमेमा पनि त्यहाँ पनि प्रजनन गरेर अन्डा दिन सक्ने. भनेपछि जमेको पानी चाहिँ कतै पनि राख्नु भएन, उसको मुख्य ठाउँ नै त्यही हुने भयो. सफा पनि पानी पनि राख्नु भएन, सफा पानी पनि राख्नु भएन. सफा पानी ट्याङ्कीमा पानीहरू छ भने पनि कि हामीलाई त्यो उपभोग गर्नु छ भने त्यो ट्याङ्कीको पानी छोपेर राख्नुपर्ने भयो. नत्र कहीँ पनि पानी जमेको छ नि त्यो पानीलाई हामीले डिस्कार्ड नै गर्नुपर्ने हुन्छ. हजुर, अस्पतालमा अहिले अवस्था कस्तो छ? बाहिर सुन्ने जस्तै डेङ्गु एकदमै बढेको हो, गाह्रै छ भन्ने छ कि ठिकै छ भन्ने छ, के छ डाक्टर? अस्पताल अभियसली पहिलेभन्दा त केस बढेकै हो होइन. कति बिरामीहरूले चाहिँ अब हाम्रो लगभग बेड सबै अकुपाइड नै छन् र प्रायः अहिले बढी सर्वरोग अस्पताल हो, अरू सर्वरोग पनि छन्, सँगसँगै डेङ्गुको केसेस चाहिँ अधिक मात्रामा छन् भर्ना भएका. र कति पेसेन्टहरूलाई भर्ना नगर्न सक्दाखेरि चाहिँ हामीले चाहिँ इमर्जेन्सीमा राखेर केही उपचारहरू, जस्तै इमर्जेन्सीमा नि हाम्रो बेड क्यापासिटी हाम्रो बेड क्यापासिटीभन्दा बढी नै पेसेन्ट आइराख्नु भएको छ. त्यो अवस्थामा चाहिँ हामीले केही बेडहरू एक्स्ट्रा एड गरेर भए पनि कोरिडोरमा राखेर भए पनि सेवा सुविधा दिने रहेका छौँ. त्यो मानेमा चाहिँ केसेसहरू बढेका हुन्. हजुर, तर जटिल भनेर एकदमै आत्तिहाल्नुपर्ने स्थिति चाहिँ छ या छैन, यो पनि हामी आश्वस्त पार्न सक्छौँ. अब हजुरको डेफिनेटली पहिलेभन्दा केसेस बढेको आधारमा चाहिँ जति केस बढ्छ त्यो अनुसार जटिलता पनि बढ्छ. जस्तै अब 1% 2% जटिलता हुन्छ, जटिलता हुन्छ भने पनि अब 100 हुँदा 2 हुने भयो, 1000 हुँदाखेरि त 20 हुने भयो नि त. त्यो हिसाबले चाहिँ अब केसेस बढेको हिसाबले चाहिँ हामी अझ प्रिपेयर हुनुपर्छ होइन यो कुराको लागि. र सकेसम्म पर्सनल लेभलमा प्रोटेक्सन गर्नु पऱ्यो, अघि भनेको जस्तै लामो स्लिप्सका सर्टहरू लगाएर प्रोटेक्सन गर्न सकिने भयो र मस्किटो रिपेलेन्टको कुरा भयो. त्यसै गरी अब मस्किटोको ह्याबिटेट भन्छ जुन चाहिँ अहिले पानी परि नै रहेको छ होइन, ठाउँ ठाउँमा पानी जम्ने हुन्छ, त्यो पानी जम्ने ठाउँहरू स्थानहरूलाई चाहिँ हामीले पुर्नु पर्यो या कुनै पनि केमिकल राखेर. यो ठुलो मान्छे र बच्चामा पनि बच्चामा केही फरक हुन्छ यसको लक्षणहरू अथवा जटिलता त्यस्तो हुन्छ कि हामीले बच्चाहरूलाई पनि उत्तिकै नै त्यही किसिमले जोगाउनु पर्ने स्थिति छ? बच्चाहरूलाई पनि हामीले त्यही किसिमले जोगाउनु पर्ने हुन्छ यसको कन्टेक्स्टमा चाहिँ. किन भन्दाखेरि डेङ्गु भाइरस हो होइन, अब त्यसले लगभग ल्याउने लक्षण सानोमा पनि त्यही हुन्छ, ठुलोमा पनि त्यही हुन्छ. हजुर, अब के हुन्छ त आगामी दिनमा? अझै सङ्क्रमणको खतरा, त्यो दर बढ्ने खतरा छ कि अब बिस्तारै कम हुँदै जान्छ भन्ने छ? अब हुन चाहिँ हामीले पहिले इतिहासलाई हेर्ने हो भने पनि बिस्तारै बर्खा यो वर्षा वर्षा वर्षायाम कम हुँदै जाँदाखेरि अनि केसेसहरू कम हुँदै जा गएका छन् पहिले पनि हेर्ने हो भने आफै पनि होइन. तर मङ्सिरसम्म पनि लास्ट इयर पनि हामीले मङ्सिरसम्म पनि एउटा दुइटा केसेसहरू चाहिँ भर्ना गरेका थियौँ डेङ्गुका. त्यो हिसाबले हेर्ने हो भने चाहिँ अहिले हामीले कम्युनिटी लेभलमा नै अब यो यसलाई हामीले यो खाडलहरू पुर्ने, त्यसै गरी केमिकल डिसइन्फेक्टेन्टहरू लगाएर त्यो त्यसमा पानीमा भएका
यो लामखुट्टेका अन्डाहरूलाई नाश नगर्ने हो भने चाहिँ केसेसहरू हामीले लास्ट टाइममा इपिडेमिक नहुँदाखेरि जुन टाइममा धेरै केसेस नहुँदाखेरि त मङ्सिरसम्म देखेका थियौँ भन्दाखेरि यो केस अझ यदि हामीले हाम्रो कम्युनिटी लेभलमा र पर्सनल प्रोटेक्सनमा चाहिँ ध्यान नदिने हो भने केसेस अझ बढ्न सक्ने हुन्छ. यहाँले भन्नुभएको जस्तै केस बढेसँगै जटिलताका प्रकारहरू पनि बढ्दै जान्छन् भनेपछि त अझै पनि सतर्कता अप्नाउनु त जरुरी नै छ. र जस्तै अघि यहाँले डाक्टर साहबले भन्नुभयो मलाई त ज्वरो निको भइसक्यो अब त म ठिक भएँ भनेर त्यो किसिमले पनि व्यवहार गर्नु भएन. केही समय कुर्नु पर्यो. यस्ता सर्वा रोगहरू यस्ता सङ्क्रमण हुने खालका रोगहरू चाहिँ थरी थरी किसिमले देखिरहेछन् कि डाक्टर साहब पछिल्लो समयमा अहिले आएर डेङ्गु त्यो पनि काठमाडौँमा के कारण होला डाक्टर साहब? यो चाहिँ काठमाडौँ त अलिकता तुलनात्मक रूपले अलिकता यस्ता रोगहरूको लागि होइन है भन्ने जस्तो ठाउँ थियो. जस्तै लामखुट्टेको कुरा गर्दा तराईलाई बढी कुरा गरिन्थ्यो होइन, अहिले चाहिँ काठमाडौँ बढी आक्रान्त भयो योबाट. यो यसको कुरा चाहिँ के हुनसक्छ भन्दाखेरि एक त अब हाम्रो दैनिकी रूपमा काठमाडौँ राजधानी हो होइन, त्यो हिसाबले यहाँ दिनहुँ तराईबाट धेरै गाडीहरू आउँछन्, धेरै गाडीहरू तराईमा पनि जान्छन् होइन. त्यो हिसाबले सुरु सुरुमा चाहिँ अब मोबिलाइजेसन धेरै भएको कारणले गर्दाखेरि काठमाडौँमा अलिअलि छिरेको होला सुरुमा जुन छिरियो. त्यसपछि अहिलेको बेलामा हेर्ने हो भने हरेक वर्ष डेङ्गु देखि नै रहेको छ काठमाडौँमा. र यो चाहिँ बढ्दो जनघनत्व भयो, त्यसपछि बढ्दो सहरीकरण र सहरीकरण सँगसँगै बढ्दो प्रदूषण, त्यही अनुसारको प्रपर म्यानेजमेन्ट हाम्रो सहरहरूमा नहुन सकेको, यो रेन वाटरको प्रपर म्यानेजमेन्ट हुन नसकेको कारणले गर्दाखेरि पानी जम्ने र त्यस पानीमा चाहिँ एडिज एजिप्टी नामको लामखुट्टेले त्यो अन्डा पार्ने, त्यो अन्डाबाट त्यो प्युपा लार्भा प्युपा हुँदै अडल्ट फेरि बन्ने, त्यो 7 दिनको साइकल हुन्छ, त्यो साइकलबाट चाहिँ त्यो लामखुट्टेको प्रजनन हुने अनि त्यो लामखुट्टेले टोकिसकेपछि अब यो बढ्ने क्रम त यसरी भयो. फेरि हामी लामखुट्टेको टोकाइलाई त्यति गम्भीरतापूर्वक पनि लिँदैनौँ. टोक्यो हजुर, दिनमा टोक्ने लामखुट्टेले टोकेको कि अरू नै केही चिजले टोकेको भन्नेतिर जस्तो मात्रै गर्छौँ. अब लामखुट्टेको टोकाइलाई पनि गम्भीरतापूर्वक लिनुपर्ने स्थिति देखियो डेङ्गुको यो महामारी. अब अझ मैले भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ धेरैजनालाई जस्तै अब डेङ्गुको फेरि सिभिरिटीको कुरा गर्ने हो भने हाम्रो लिटरेचरहरूले के मेन्सन गरेको छ भन्दाखेरि पहिलो डेङ्गु भन्दा यदि एकचोटि डेङ्गु भइसकेपछि त्यो व्यक्तिलाई डेङ्गु हुने चान्सेस एकदम कम हुन्छ होइन. त्यही सेरोटाइपले त्यो डेङ्गुको पनि 4 प्रकार छन् होइन, त्यही सेरोटाइप एउटा सेरोटाइप भन्ने हुन्छ, त्यही सेरोटाइपले चाहिँ डेङ्गु गराउने चान्सेस एकदम कम हुन्छ होइन, या कमै हो त्यो चान्स कमै हुन्छ या गराउँदै गराउँदैन. र त्यसपछि केही समयसम्म चाहिँ अरू डेङ्गुको भाइरसबाट पनि बचाउँछ, तर त्यही व्यक्तिलाई सेकेन्ड टाइम डेङ्गु भएमा चाहिँ त्यो व्यक्ति जटिलतामा जाने चान्सेस अझ बढ्छ. त्यो हिसाबले चाहिँ के कारण डाक्टर साहब यो चाहिँ जटिलता हुने उसको प्रतिरोधात्मक क्षमता कम भएर होइन, यो चाहिँ हामीले स्टडिजहरूमा देखेको हो होइन. अब जस्तै पहिले डेङ्गु भइसकेको छ फेरि त्यो व्यक्तिलाई डेङ्गु भयो भने चाहिँ सिभिलिटीमा जाने चान्सेस चाहिँ अलि हाई हुँदो रहेछ, त्यो चाहिँ हाम्रो स्टडिजहरूले देखाएको हो. यस्ता बिरामी पनि आएका छन् धेरै दोस्रो पटक भएको, दोस्रो पटकको त्यति साह्रो छैन नेपाली होइन. अब यही तरिकाले अर्को वर्ष पनि डेङ्गु आउने हो र जुन इन्फेक्टेड भएका व्यक्तिहरू फेरि इन्फेक्टेड हुने हो भने चाहिँ फेरि जटिलताको रिक्स बढ्ने कारणले गर्दाखेरि चाहिँ अझ हामीले हरेक वर्ष चाहिँ यो बर्खायाममा डेङ्गु कसरी प्रिभेन्ट गर्ने, कम्युनिटी लेभलमा कसरी गर्ने र इन्डिभिजुअल लेभलमा कसरी गर्ने, त्यो कुराको लागि चाहिँ सतर्क हुनुपर्छ भन्ने हिसाबले. जस्तै एउटै सिजनमा जस्तै अहिले डेङ्गु सुरु भयो, लाग्न थाल्यो, मान्छे बिरामी पर्न थाले, लाग्यो, निको भयो र लगत्तै कति जस्तो ग्यापमा फेरि लाग्ने सम्भावना हुन्छ कि के यो सिजन भनिन्छ नि एकचोटि लगभग एउटा सिजनलाई प्रोटेक्सन दिन्छ एकचोटि भएपछि लाग्ला भन्ने डर भएन, त्यो सिजनलाई चाहिँ प्रोटेक्सन दिने भयो, अर्को सिजनलाई भन्न सकिन्न. हजुर, भन्नाले त्यो लगत्तै फेरि लाग्ला कि भन्ने चाहिँ त्यो डर चाहिँ रहेन, त्यो यो सिजन एउटालाई चाहिँ प्रोटेक्सन दिन सक्छ लगभग होइन, छ हप्तासम्म अर्को अरू डेङ्गुको भाइरससँग पनि यसले प्रोटेक्सन दिन सक्छ, तर अर्को वर्ष देला भन्ने चाहिँ छैन. किनभने अहिले एउटा प्रजातिको त्यो यो भाइरसले लागेको छ भने अर्को वर्ष अर्को जस्तै कोभिडमा हामीले कुरा गर्थ्यौँ नि, त्यो म्युटेसन हुन्छ, म्युटेसन भएर जस्तै अब कोभिडमा पनि हामीले डिफ्रेन्ट कोभिडको भाइरसहरू आयो, जस्तै हामीले अहिले कोभिड नाइन्टिनको कुरा गर्दाखेरि पनि साधारण जनताले बुझ्दाखेरि चाहिँ अब सुरुमा एउटा भाइरस थियो, अहिले अर्को भाइरस छ होइन,
त्यसै गरी यसमा पनि चार डेन वन डेन टू डेन थ्री डेन फोर भनेर चार किसिमका प्रजाति भाइरसका छन् जस्तै यो पालि डेन वन सबै चार प्रजाति नै संक्रामक हुन् उत्तिकै जटिलता जस्तै अहिले डेन वनले भएको छ भने अर्को वर्ष डेन टूले हुन सक्छ ए हजुर हजुर त्यो फेरिएर आउने फेरेर आउँदाखेरि त्यो हुने अब फेरि पनि जसलाई लाग्यो उसलाई त एकदमै गाह्रो भएको अथवा आत्तिने त्यो त स्वाभाविकै हो यहाँ के भन्न चाहनुहुन्छ यो लागेपछि चाहिँ कतिको चाहिँ यसको जोखिम अलिकता सिरियस हुने अलिक गम्भीर हुँदै जाने कतिको हुन्छ कतिको आत्तिने कतिको नआत्तिने औषधि के खाने कोहीले चाहिँ नजिकको त्यो औषधि पसलमा गएर खाने औषधि खाने चलन नेपालीहरूको प्रायः त्यही नै हो होइन अब त्यो गर्नुहुन्छ हुँदैन के सल्लाह दिनुहुन्छ डाक्टर साहब यहाँले ए घरेलु उपचारहरूको बारेमा कुरा गर्नुपर्दाखेरि एउटा भाइरल रोग हो होइन यसमा कुनै पनि किसिमको एन्टिबायोटिक्स यसमा काम गर्दैन यदि अब कहिलेकाहीँ चाहिँ डेङ्गु सँगसँगै अरू ब्याक्टेरियल इन्फेक्सन्सहरू हुनसक्छ त्यो अवस्थामा चाहिँ एन्टिबायोटिक्सहरू डेङ्गुको लागि भनेर औषधि चाहिँ छैन छैन डेङ्गु भाइरल रोगको कारणले कसैले यो डेङ्गुको औषधि भनेर दियो भने त्यो होइन भनेर बुझ्नु पर्यो डेङ्गुमा चाहिँ जे जे लक्षण छ त्यो लक्षणको आधारमा नै हामीले औषधि दिने हो अब हामीले यसमा प्यारास्टो अनि त्यसमा दिने भनेको प्यारासिटामोलै हो अनि जिउ दुख्यो भन्दैमा अरू आइब्रुफेन डिक्लोफिनेक भन्ने औषधिहरू बाहिर पाउँछ जसलाई हामी एनसेड्स भन्छौँ त्यस्तै डेस्पिरिन एस्पिरिन भन्छौँ तिनीहरू पनि युज गरेको पाउँछौँ यस्ता औषधिहरू चाहिँ यसमा दिनु हुँदैन यसले चाहिँ अझ जटिलतामा पुर्याउन सक्ने हुन्छ यसले चाहिँ अझ ह्यामरेजहरू गराउन सक्ने रिक्सहरू हुन्छ र जटिलतामा पुर्याउन सक्ने कारणले गर्दा यसमा लिने भनेको सिटामोल हो प्यारासिटामोल हो र प्यारासिटामोल चाहिँ हामीले दिनमा एक एक ग्राम गरेर चारचोटि चार ग्रामसम्म लिन सक्छौँ लिन सक्ने यो दुखाइको लागि चाहिँ अनि यसमा चाहिँ एकदम अहिले यङ यो भाइहरूलाई पनि यङ भाइ आफ्नै साथीहरूलाई पनि एकदम यो एकदम धेरै मसल पेन हुने देखिएको छ होइन अब जिन्दगीमा आइया नभन्ने साथीहरूले पनि आइया भनेका छन् धेरै दुखी दुखेर दुख्यो भन्ने खालको निन्द्रा डिस्टर्ब हुने होइन यङहरूलाई पनि गाह्रै भएको छ अहिले यसो हेर्ने हो भने बिरामीहरूको कम्प्लेन सुन्ने हो भने चाहिँ अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीले यो पसलमा गएर एनाल्जेसिक्सहरू चाहिँ लिनु भएन हामीले लिने भनेको बरु प्यारासिटामोल एक ग्राम दिनमा चारचोटिसम्म लिन सक्छौँ छ छ घन्टाको फरकमा त्यो गर्न सक्ने भयो त्यस्तै गरी कतिले चाहिँ प्लेटलेट बढाउनलाई भनेर अनि यो मेवाको पातहरू पिसेर एकदमै अहिलेको पछिल्लो अब यो चाहिँ यसको बारेमा के भन्छ भन्दा एक केही समयको लागि चाहिँ बोनमारो निष्क्रिय भएका हुन् होइन अनि त्यसले गर्दाखेरि चाहिँ प्लेटलेट घटेको हो जबसम्म ब्लिडिङ हुँदैन जबसम्म प्लेटलेट एकदम धेरै कम हुँदैन होइन र मेन कुरा ब्लिडिङ हुँदैन तबसम्म चाहिँ त्यसरी प्लेटलेट बढाउनको लागि यस्तो खालको विधिहरू अप्नाउनुपर्छ भन्ने छैन किन भन्दाखेरि कहिलेकाहीँ चाहिँ कसैलाई हामीले खाने बानी त हुँदैन यो मेवाको पात कसै कसैलाई त्यही पात खाँदाखेरि त्यो पातले गर्दाखेरि पेट दुख्ने वाकवाकी लाग्ने हुनसक्छ होइन त्यसले भनेपछि मेवाको पातले यो डेङ्गुको बिरामीलाई चाहिँ राहत दिन्छ निको पार्न मद्दत गर्छ भन्ने कुरालाई चाहिँ नमानौँ भनेर भन्न सक्छौँ अहिलेसम्म अध्ययनहरूले त्यस्तो कुनै पनि किसिमको बेनिफिट भनेर त्यो त्यसको बारेमा अध्ययनै भएको छैन प्रपरली होइन अनि त्यसले त्यो पनि एउटा पाटो भयो अनि अब आफै केही समयको लागि निष्क्रिय भएको भाइरसले गर्दाखेरि प्लेटलेट डेफिनेटली त्यो भाइरल यो जुन सङ्क्रमण छ सङ्क्रमण कम हुँदै जाँदाखेरि चाहिँ आफै बढ्ने कारणले गर्दाखेरि चाहिँ त्यसरी नगरेकै बेस होला किन भन्दाखेरि एउटा व्यक्ति यो एकजना मेरै ओपिडीमा आउनुभएको थियो वाकवाकी बान्दा भयो भने त्यसपछि मैले पनि गलेजोको जाँचहरू पनि गराएँ अरू कुराहरू पनि हेरेँ सबै कुरा राम्रै थियो त्यसपछि पछि सोद्धै जाँदाखेरि चाहिँ उहाँले त्यही पात पिसेर खानुभएको रहेछ त्यसले गर्दाखेरि इमिडिएटली वाकवाकी लागि बान्दा भयो अनि उहाँले चाहिँ जटिलता भयो कि भनेर अस्पताल आउनुभएको थियो आँतिर भनेपछि यो पछिल्लो दिनमा मेवाको पात खाने भन्ने कुराले चाहिँ अर्को किसिमको जटिलता बरु निम्त्याउन सक्छ सकेसम्म डक्टरको सल्लाहमै जाउँ र त्यही सल्लाहअनुसार नै औषधिहरू फलो गरौँ यदि जटिलता बढी छ भन्ने चाहिँ डक्टर साहबको सुझाव हजुर हजुर यहाँलाई धेरै धन्यवाद यति धेरै जानकारी डेङ्गुको बारेमा हामीले प्राप्त गऱ्यौँ र पछिल्लो दिनमा चाहिँ साह्रै यो एउटा अत्यास जस्तो बढिरहेको छ उसलाई पनि डेङ्गु भन्नेमा अलिकता आश्वस्त पनि भयौँ उपचार त्यति अहिले जटिल भइसकेको छैन र उपचार छ हामीसँग अस्पतालमा उपचार सहजै छ त्यही भएर त्यति धेरै पनि नआत्यौँ र डक्टरको सल्लाहमा जाउँ भन्ने र जटिलता के छ जटिलताको बारेमा चाहिँ अब प्रायः जस्तो ज्वरो निको भएपछि आउँछ जटिलता चाहिँ जटिलताको बारेमा चाहिँ अलिकति हामी सजग रहौँ र जटिलताको फेज 48 घन्टा काटेपछि बिस्तारै 3-5 दिनमा रिकभर हुन्छ हजुर डक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद यहाँको समय र जानकारीका लागि धन्यवाद धन्यवाद
वहाँ हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर मिलन वज्राचार्य. आजलाई शुभ बिहानी यति नै. हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ. नमस्ते.